अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलताको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सँगै छु म छाया। बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति कार्यक्रम सफलताको साथमा आज पनि हामी आइसकेका छौँ। यस कार्यक्रममा हामीले कुनै पनि क्षेत्रमा निरन्तर अगाडि बढ्नुभएका महिला व्यक्तित्वसँग कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना महिला व्यक्तित्व हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी सामी कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्शकर्ताको भूमिका के हो, यो सामी कार्यक्रम के हो त, यही विषय वस्तुमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि सामी कार्यक्रम अन्तर्गतका मनोसामाजिक परामर्शकर्ता शकुन्तला ढकाल तिवारी आज हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, धन्यवाद। हजुर आराम हुनुहुन्छ शकुन्तलाजी? हजुर एकदमै आरामै। हजुर आरामै हुनुहुन्छ? म पनि ठिक छु। अनि यहाँ चाहिँ यो सामी कार्यक्रम अन्तर्गत होइन एउटा चाहिँ मनोसामाजिक परामर्शकर्ताको भूमिकामा हुनुहुन्छ। सबैभन्दा पहिले त हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई थाहा नहुन सक्छ यो सामी कार्यक्रम के हो त भनेर, होइन यो सामी कार्यक्रम के हो यसबारे प्रश्न पारिदिनुहोस् न। हजुर प्रश्नको लागि धन्यवाद। सामी कार्यक्रम चाहिँ स्विस सरकार र नेपाल सरकार बिचको द्विपक्षीय सम्झौतामा सञ्चालित कार्यक्रम हो, जसलाई चाहिँ स्थानीय तहले चाहिँ नेतृत्व दिएको छ। हाम्रो रूपन्देही जिल्लामा पनि चारवटा पालिकामा चाहिँ यो कार्यक्रम सञ्चालनमा रहेको छ। बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका, अनि सिद्धार्थ नगर नगरपालिका र कञ्चन गाउँपालिका गरी चारवटा पालिकामा चाहिँ यो कार्यक्रम सञ्चालन भएको छ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको चाहिँ वैदेशिक रोजगारलाई चाहिँ उपलब्धिमूलक शोषणरहित बनाउने चाहिँ यसको चाहिँ मेन उद्देश्य रहेको छ। र यो कार्यक्रमले विशेष गरी चाहिँ पाँचवटा क्षेत्रमा चाहिँ कार्य गर्ने गर्दछ, जसमा चाहिँ सूचनामा पहुँचमा काम गर्छ, त्यसै गरी न्यायमा सहजीकरण गर्ने काम गर्छ, त्यसै गरी चाहिँ वित्तीय साक्षरता को विषयमा कार्य गर्छ, त्यसै गरी मनोसामाजिक परामर्श को क्षेत्रमा चाहिँ यसले कार्य गर्ने गर्दछ। हजुर, यो विभिन्न होइन क्षेत्रमा रहेर चाहिँ सामीले चाहिँ कार्यक्रम गरिरहेको छ। विशेष गरी यहाँ चाहिँ तिलोत्तमा नगरपालिकाभित्र चाहिँ काम गर्नुहुन्छ, तिलोत्तमा नगरपालिका अन्तर्गत रहेर होइन। त्यसमा चाहिँ यो सामी कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्शकर्ताको भूमिकामा यहाँ हुनुहुन्छ, निकै नै महत्त्वपूर्ण भूमिका हो यो होइन, र यहाँको भूमिका चाहिँ कस्तो रहला त, के छ प्रश्न पारिदिनुहोस् न। धन्यवाद। हजुरले भनि नै सक्नुभयो, म चाहिँ तिलोत्तमा नगरपालिकामा सामी कार्यक्रम अन्तर्गत मनोसामाजिक परामर्शकर्ताको रूपमा चाहिँ विगत चार वर्षदेखि चाहिँ कार्यरत छु। मेरो कार्य क्षेत्र भनेकै मनोसामाजिक परामर्श चाहिँ गर्ने अथवा प्रदान गर्ने काम हो। मेरो काम भनेको सामूहिक परामर्श गर्ने एउटा भइहाल्यो, अर्को चाहिँ व्यक्तिगत व्यक्तिलाई चाहिँ प्रत्यक्ष भेटघाट गरेर घरमै गएर चाहिँ उहाँहरूका समस्यामा चाहिँ सहजीकरण गर्ने काम चाहिँ मैले गर्ने गर्छु। हजुर, अब यो मनोसामाजिक र मनोसामाजिक अवस्था भनेर चाहिँ फरक कुरा हो जस्तो लाग्छ मेरो विचारमा, होइन त्यो पक्कै पनि होला, वास्तवमै त्यो सही होला। सबभन्दा पहिला यो मनोसामाजिक भनेको के हो त, यो हामीले बुझाउन। धन्यवाद। मन र समाज मिलेर चाहिँ मनोसामाजिक भनेको छ, जसमा चाहिँ मन र समाजबिचको अन्तर्क्रियालाई चाहिँ हामीले मनोसामाजिक भन्ने गर्छौँ। र मनोसामाजिक अवस्था भनेको पनि कस्तो भन्नुहुन्छ भने चाहिँ मन र समाजबिच हुने अन्तर्क्रिया भनौँ, र मनसँग प्रत्यक्ष समाजसँग जोडिएका क्रियाकलापहरू र मन र समाजसँग जोडिएका क्रियाकलापमा चाहिँ जबसम्म सहजता हुन्छ अथवा एकदमै राम्रो प्रतिक्रिया हुन्छ अथवा अन्तर्क्रिया हुन्छ, त्यहाँनिर चाहिँ राम्रो अवस्था सिर्जना हुन्छ। र जब चाहिँ मन र समाजबित अलिकति तालमेल मिलाउन सकिँदैन, त्यहाँनिर चाहिँ मनोसामाजिक अवस्था चाहिँ अलिकति बिग्रिएको अवस्था चाहिँ हुन्छ। हजुर, अब धेरै समय भइसक्यो होइन यो सामी अन्तर्गत रहेर मनोसामाजिक परामर्शकर्ताको रूपमा चाहिँ यहाँले भूमिका निर्वाह गर्नुभएको छ, र अब यो मनोसामाजिक समस्याहरू चाहिँ कस्ता कस्ता खालका होला नि त, यसबारे पनि बताइदिनुहोस् न।
हजुर मनोसामाजिक समस्याहरू चाहिँ विशेष गरी मनोसामाजिक समस्या भनेको मनको समस्या हो. कुनै पनि व्यक्तिले आफ्नो मन र समाजबीच तालमेल मिलाउन नसक्दाखेरि चाहिँ हुने समस्या चाहिँ मनोसामाजिक समस्या हो. कस्तो समस्या भन्दा पनि अब निकै समयसम्म निद्रा नलाग्ने, खानामा रुचि नहुने, अनि त्यसै गरी चाहिँ केही कुरामा चाहिँ जाँगर नलाग्ने जस्तो क्रियाकलापहरू चाहिँ यसको समस्यामा चाहिँ देखिने गर्छ. र यस्तो समस्याहरू केही समयसम्म हुनु भनेको चाहिँ सामान्य नै मानिन्छ. तर यही क्रियाले गर्दाखेरि चाहिँ व्यक्तिको जीवनमा नै अलिकति असहजता ल्याउँछ भने, उसको व्यवहारमा परिवर्तन हुन्छ भने, अथवा उसले गर्ने क्रियाकलापमा र सम्बन्धमा नै प्रभाव पार्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले मनोसामाजिक समस्या भएको हो कि भन्न पनि सक्छौँ. र कम्तीमा पनि दुई हप्ताभन्दा पनि धेरै चाहिँ यस्तो समस्या भयो भने चाहिँ हामीले मनोसामाजिक समस्या हो कि भनेर पहिचान गर्न सक्ने अवस्था चाहिँ हुन्छ. हजुर, भनेपछि यो दुई हप्तासम्मको समय चाहिँ सामान्य हो होइन? जो पनि एउटा कुनै पनि विषयमा अथवा कुनै पनि काममा चाहिँ चिन्तित भयो भने, चिन्ता व्यक्त गर्यो भने चाहिँ यो चाहिँ सामान्य मान्नु पर्यो दुई हप्तासम्म. त्योभन्दा चाहिँ लामो अवधि रह्यो भने चाहिँ यसलाई चाहिँ हामीले मनोसामाजिक समस्या भनेर चाहिँ बुझ्न सक्छौँ होइन? हजुर, हजुरले भने जस्तै केही समयसम्म, अब एक हप्ता जति अथवा एक हप्ताभन्दा बढी पनि, दुई हप्ताभन्दा कम समयसम्म, सबैभन्दा लामो समय भनेको चाहिँ दुई हप्तासम्मको हजुर पिरियडलाई चाहिँ हामीले मान्न सक्छौँ. यो चाहिँ अध्ययनले देखाएको कुरा पनि हो. यस्तो अवस्थामा चाहिँ अब मनोसामाजिक दुई हप्ताभन्दा बढी यस्ता क्रियाहरू चाहिँ रेगुलर भएर उसको जीवनमा नै असहज भयो भने चाहिँ हामीले मनोसामाजिक समस्या हो कि भनेर चाहिँ भन्न चाहिँ सक्ने अवस्था चाहिँ हुन्छ. हजुर, अब कतिपय अवस्थामा के हुन्छ भने होइन, जस्तो मान्छे चाहिँ होइन, कुनै पनि मान्छे अब समस्यामा डुब्छ एक्लै हुँदा, तर उसले चाहिँ समाजमा अन्य व्यक्तिसँग समाजमा घुलमिल हुन सक्यो, तर एक्लै हुँदा चाहिँ समस्यामै डुब्यो, चिन्तित रह्यो भने चाहिँ त्यसलाई के भन्ने? हजुर, त्यो चाहिँ हामीले अलिकति पहिचान गर्न चाहिँ गाह्रो हुने खालको समस्या पनि हुनसक्छ. कतिपय व्यक्तिले चाहिँ आफ्नो पीडा सबै देखाउनुहुन्छ भन्ने पनि छैन होइन, भित्र चाहिँ मनमा चाहिँ एकदमै धेरै पीडा भएको व्यक्ति पनि बाहिर चाहिँ हाँस्ने अथवा अरूसँग चाहिँ एकदमै राम्रो सम्बन्ध राख्न खोज्ने अथवा नर्मल मान्छेले भन्दा पनि अझै बढी चाहिँ उहाँ उत्साहित हुने अथवा दुःखी हुने क्रियाहरू पनि देखाउने चाहिँ गर्नुहुन्छ. हजुर हजुर, यस्तो समस्या भयो चाहिँ भयो भने चाहिँ समाधान चाहिँ कसरी होला? हुन त उहाँहरूले बाहिर समस्या नै देखाउनु भएन, स्वयं आफूमा मात्रै केन्द्रित रह्यो भने चाहिँ त्यो समस्या समाधान पनि गर्न त नसकिएला होइन? समस्या त प्रष्ट रूपमा भन्नु पर्यो नि होइन? हजुर, त्यो चाहिँ त्यो पनि हो. र उहाँले चाहिँ आफ्नो समस्या भन्न सक्नु भएन र निरन्तर यो प्रक्रिया चाहिँ भइराख्यो भने, धेरै समयसम्म भयो भने चाहिँ मनोसामाजिक समस्या भनेको चाहिँ समस्या नै हो होइन, यसलाई चाहिँ हामीले रोग भन्न सक्दैनौँ. तर यही समस्या चाहिँ निरन्तर रूपमा उहाँले चाहिँ आफ्नो मनभित्र गुम्साएर राख्नुभयो, कसैलाई चाहिँ भन्न सक्नु भएन भने चाहिँ भोलि बिहान चाहिँ यसले मनोसामाजिक रोग नै निम्ताउँछ अथवा ठुलै खालको मानसिक रोगमा पनि परिणत चाहिँ हुनसक्छ. अब यो मनोसामाजिक समस्याहरू त समाजमा रहेका छन् होइन, अनि यो अवस्थामा चाहिँ मनोसामाजिक सहयोग अथवा परामर्श चाहिँ कसरी गर्न सकिएला? मैले चाहिँ मेरै कामको सन्दर्भलाई जोडेर चाहिँ भन्न चाहन्छु. हामीले चाहिँ सामी कार्यक्रम अन्तर्गत रहेर चाहिँ वैदेशिक रोजगारको घर परिवारलाई होइन, वैदेशिक जो चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ उहाँको घर परिवार अथवा वैदेशिक रोजगारबाट फर्किएको घर परिवार र वैदेशिक रोजगारमा जान चाहने घर परिवारको सदस्य अथवा स्वयंलाई पनि टार्गेट गरेर चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने गरिन्छ. यसमा चाहिँ मैले गर्ने भनेको चाहिँ एउटा वित्तीय साक्षरता तथा मनोसामाजिक परामर्श कक्षा सञ्चालन भनेर छ. त्यसमा चाहिँ 21 हप्ते वित्तीय साक्षरता र मनोसामाजिक परामर्श कक्षा हुने गर्छ, जसमा चाहिँ 6 सेसन चाहिँ मनोसामाजिक परामर्शका छन्, जसमा समूहगत परामर्श गर्ने गरिन्छ. वार्षिक रूपमा चाहिँ 100-110 व्यक्तिहरूलाई 4 समूहमा चाहिँ 6 सेसनमा चाहिँ उहाँहरूलाई सामूहिक रूपमा परामर्श गर्ने गरिन्छ. र दोस्रो भनेको चाहिँ व्यक्तिगत रूपमा चाहिँ व्यक्तिको समस्या पहिचान भइसकेपछि उहाँलाई घरमै गएर भेटेर चाहिँ विभिन्न चरणहरूमा, एकचोटि मात्रै नभएर विभिन्न चरणहरूमा उहाँलाई भेटेर चाहिँ उहाँको समस्यामा चाहिँ सहजीकरण गर्ने काम चाहिँ गरिन्छ. हजुर, अब जस्तो होइन यहाँहरूको चाहिँ कक्षामा
जस्तो पहिला आउनुहुन्छ अनि त्यसपछि झन्झटिलो मानेर पनि फेरि अर्को पटकदेखि नआउन सक्नुहुन्छ त्यस्तो केही समस्याहरू भएको छ पहिला आउने पछि चाहिँ फेरि नआउने त्यस्तो पाउनु भएको छ हजुर त्यस्तो समस्या चाहिँ सुरुवाती अवस्थामा थोरै थोरै चाहिँ हुने गर्छ तर हामीले सुरुमा नै हाम्रो क्लासलाई चाहिँ एउटा पारिवारिक माहौल चाहिँ बनाएका हुन्छौँ जसमा चाहिँ सुरुकै कक्षा पनि मनोसामाजिक विषयवस्तुसँग जोडिएको क्लास छ जसमा हामीले खेलको माध्यमबाट चाहिँ परिचयको कार्यक्रम राखेका हुन्छौँ जसमा चाहिँ सहभागीहरूले चाहिँ अलिकति आफ्नो जन्म महिना अनि त्यसपछि आफ्नो नाम र आफ्नो जन्म महिनाका विशेषताहरूसहित चाहिँ उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ र हामीले पनि उहाँलाई सहजीकरण गर्ने गर्छौँ त्यहीँनिर चाहिँ उहाँहरूसँग हाम्रो सम्बन्ध विस्तार हुन्छ त्यो सम्बन्ध विस्तार भइसकेपछि उहाँहरूलाई पनि उहाँ त हाम्रै लागि आउनुभएको हो नि त हाम्रै कारणले अथवा हामीलाई नै सहजीकरण गर्न आउनुभएको हो नि त भन्ने किसिमको बुझाइ चाहिँ लगभग 80% व्यक्तिमा चाहिँ हुन्छ र 20% व्यक्तिमा चाहिँ कस्तो हुने रहेछ भने यो सबै कुरा त मैले जानेको नै त छु होइन यहाँनिर आउनुपर्ने त मेरो के आवश्यकता छ र भन्ने पनि लाग्न सक्छ तर चाहिँ उहाँ त्यति 20% व्यक्तिहरू पनि केही समय पछाडि चाहिँ आफ्नो साथीहरूको प्रभावले चाहिँ हाम्रो क्लासको प्रभावकारिताको कारणले गर्दा फेरि फर्किने क्रम पनि हुन्छ म्याम हजुर अब यो मनोसामाजिक होइन यो परामर्श होइन हजुर मनोसामाजिक सहयोग अथवा परामर्श यो चाहिँ कति समय अवधिको चाहिँ हुने गर्छ कति समय अवधिसम्म चाहिँ उहाँहरूलाई चाहिँ त्यो आवश्यक पर्छ त हजुर व्यक्तिगत हजुरले भनेअनुसार चाहिँ व्यक्तिगत परामर्शलाई जोड्नु भएको जस्तो चाहिँ मलाई लाग्यो होइन व्यक्तिको समस्या पहिचान भइसकेपछि चाहिँ उहाँलाई चाहिँ सुरुमा गएर आफ्नो कामको बारेमा जानकारी गराइसकेपछि सम्बन्ध विस्तार गर्ने गरिन्छ जहाँनिर चाहिँ काम कर्तव्यहरू बताउने क्रममा गोपनीयताको कुरा पनि गर्ने गरिन्छ जसले गर्दा चाहिँ उहाँहरूलाई एकदमै विश्वासको वातावरण सिर्जना गरिन्छ र विश्वासको वातावरण भइसके पछाडि उहाँको समस्यालाई चाहिँ प्राथमिकतामा राखेर उहाँको मुख्य समस्यालाई प्राथमिकतामा राखेर रा, उहाँलाई सहजीकरण गर्ने गरिन्छ त्यसमा चाहिँ कम्तीमा पनि हामीले 7 पटक भेट्नुपर्ने हुन्छ उहाँलाई होइन र उहाँको आवश्यकता अनुसार चाहिँ जति पटक पनि भन्नाले 10 पटक 11 पटकसम्म पनि उहाँलाई भेटेर बिचबिचमा समस्याको प्रकृति हेरेर होइन एकदमै जटिल खालको समस्या भएको व्यक्ति हुनुहुन्छ भने उहाँलाई त हप्तामै भेट्नुपर्ने 2-3 दिन बिराएरै पनि भेट्नुपर्ने अवस्था हुन्छ भने नर्मली अवस्थामा चाहिँ उहाँलाई 15 दिनको ग्यापमा चाहिँ भेटेर उहाँहरूलाई सहज करण गर्ने कार्य चाहिँ गरिन्छ हजुर भनेपछि उहाँहरूको अवस्था होइन कस्तो प्रकृतिको हुनुहुन्छ उहाँ त्यसमा चाहिँ भर पर्ने भयो हजुर एकदमै हजुर अब यो मनोसामाजिक परामर्शकर्ता होइन कतिको तालिम प्राप्त हुन जरुरी होला अथवा पर्दैन के छ यसबारे पनि बुझाउन हजुर हजुर एकदमै जिज्ञासाको लागि धेरै धेरै धन्यवाद म्याम यसमा चाहिँ मनोसामाजिक कार्यकर्ता हुनको लागि चाहिँ 10 दिनको तालिम प्राप्त हुनुपर्छ जसले चाहिँ कार्यकर्ताको रूपमा मात्रै काम गर्नुहुन्छ उहाँले चाहिँ व्यक्तिको समस्या पहिचान गर्नेसम्म मात्रै उहाँले कार्य गर्न सक्नुहुन्छ र सामान्य प्रक्रियामा सुरुको अब फर्स्ट एड भनिन्छ नि होइन त्यस्तै गरी चाहिँ उहाँले सहयोग गर्न सक्नुहुन्छ र मनोसामाजिक परामर्शकर्ता हुनको लागि चाहिँ हामीले 6 महिनाको तालिम चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ हजुर जसमा चाहिँ 3 चरणमा चाहिँ तालिम हुने गर्छ र सर्टिफाइड भइसकेपछि मात्र मनोसामाजिक परामर्शकर्ता हो भनेर चाहिँ हामीले भन्न सक्छौँ हजुर अब यो मनोसामाजिक समस्या चाहिँ कसरी पत्ता लगाउन सकिएला लक्षणहरू चाहिँ के हुन् त हजुर लक्षणहरू चाहिँ अघि पनि मैले भनिसकेँ होइन कुनै पनि व्यक्तिलाई कुनै पनि कुरामा चाहिँ जाँगर नलाग्नु होइन एकदमै चिन्तित भइराख्नु होइन केही कुरालाई चाहिँ सोचेर टोलाइराख्नु अथवा चाहिँ रातिमा निद्रा नै नपर्नु होइन खानामा रुचि नलाग्नु होइन यस्ता समस्याहरू चाहिँ यस्ता लक्षणहरू चाहिँ मनोसामाजिक समस्या भएका व्यक्तिहरूमा चाहिँ विशेष गरी चाहिँ पाइने गरेको छ अब यो त भयो समग्रको कुरा होला होइन जस्तो यहाँहरूले विशेष गरी वैदेशिक रोजगारसँग सम्बन्धित व्यक्तिहरूका लागि चाहिँ काम गर्नुहुन्छ यो वैदेशिक रोजगारसँग सम्बन्धित व्यक्तिहरूका चाहिँ त्यस्ता समस्याहरू चाहिँ के होला नि त हजुर वैदेशिक रोजगार सम्बन्ध वैदेशिक रोजगार त एक किसिमको बाध्यता नै हो होइन विशेष गरी सामी कार्यक्रमले खाडी मुलुक र मलेसियामा रहने व्यक्तिका परिवार अथवा त्यो वैदेशिक रोजगारसँग जोडिएका व्यक्तिका परिवारसँग चाहिँ कार्य गर्ने हुनाले वैदेशिक रोजगारमा श्रीमान अथवा भनौँ न विशेष गरी चाहिँ पुरुषवर्ग नै वैदेशिक रोजगारमा
रोजगारमा जाने गर्नु भएको छ कतिपय अवस्थामा त महिला वैदेशिक रोजगारमा पनि हुनुहुन्छ तर अधिकांश चाहिँ पुरुषहरू नै वैदेशिक रोजगारमा हुनुहुन्छ वैदेशिक रोजगारमा श्रीमान भइसकेपछि अथवा घरको पुरुषलाई चाहिँ एउटा खम्बा नै भन्ने गरिन्छ नि त हैन घरको खम्बा भन्ने गरिन्छ त्यो सदस्य चाहिँ घरमा नहुँदाखेरि चाहिँ एक त बिछोडको पीडा पनि हुने नै भयो हैन यता घर परिवारको जिम्मेवारी हैन छोराछोरी सम्हाल्नु पर्ने सासु ससुरालाई चाहिँ हेर्नु पर्ने हैन बाहिरको काम सम्हाल्नु पर्ने सामाजिक क्रियाकलापमा संलग्न हुनुपर्ने हैन त्यसैगरी अहिले महिलाहरू धेरै महिलाहरू चाहिँ रोजगारीमा पनि संलग्न हुनु भएको छ आफ्नो पेसालाई पनि अथवा जागिरलाई पनि उहाँहरूले सम्हाल्दै लैजानु पर्दाखेरि चाहिँ उहाँहरूलाई एकदमै कार्यबोझ हुने पनि हुन्छ त्यसैगरी वैदेशिक रोजगारलाई चाहिँ हाम्रो समाजमा हेर्ने दृष्टिकोण चाहिँ अझै पनि केही मात्रामा चाहिँ नकारात्मक छ के त्यो कारणले गर्दाखेरि चाहिँ वैदेशिक रोजगारको परिवारलाई नै एउटा औँला उठाउने काम गरिन्छ लालछना लाग्ने किसिमको क्रियाकलाप हुन्छ त्यसै गरी आफ्नै परिवारका सदस्यले पनि हिंसा गरेको पनि पाइएको छ यस्ता यस्ता समस्याहरू चाहिँ वैदेशिक रोजगारका परिवारले चाहिँ झेल्नु परेको छ हजुर अब यी समस्याहरूबाट चाहिँ कुन कुन क्षेत्र चाहिँ प्रभावित हुन हुन्छ होला त हजुर क्षेत्र भन्दा पनि अब सम्पूर्ण क्षेत्रलाई नै अब मनोसामाजिक समस्याले चाहिँ प्रभाव पारेको छ वैदेशिक रोजगार मात्रै नभएर अहिलेको समयमा त अझै कोभिडदेखि यता त व्यक्तिमा धेरै व्यक्तिहरूमा मनोसामाजिक समस्या र मानसिक रोगी नै धेरै सङ्ख्यामा बढ्नु भएको छ होइन त्यो कारणले गर्दा सम्पूर्ण ठाउँमा नै यो मनोसामाजिक समस्याले चाहिँ प्रभाव चाहिँ पारेको छ हजुर यहाँले चाहिँ सामिक कार्यक्रम अन्तर्गत रहेर होइन तिलोत्तमा नगरपालिकामा केन्द्रित भएर काम गर्नुहुन्छ यो कार्यक्रम चाहिँ अन्य पालिकाहरूमा पनि छ होइन जस्तो यहाँहरूले यो पालिकामा काम गर्दै रहँदा अन्य पालिकामा चाहिँ कसरी काम भएका छन् कस्तो चाहिँ प्रभाव परेको छ त कसरी लिनुभएको छ अन्य ठाउँ र तिलोत्तमाको अवस्था चाहिँ कस्तो छ बताइदिनुहोस् न हजुर सामी कार्यक्रम लागू भएका चारवटा स्थानीय तहहरूमा चाहिँ एउटै प्रक्रियामा चाहिँ कार्य हुने गरेको छ र हामी साथीहरू परामर्शकर्ता साथीहरू बिच पनि एक किसिमको समन्वय अथवा साथीत्वको भावनाले पनि हामीले कार्य गर्ने गरिएको छ सामी कार्यक्रम लागू भएका क्षेत्रमा चाहिँ मलाई लाग्छ समग्रमा उस्तै नै होला साथीहरूले पनि हामीले जस्तै गरी नै कार्य गर्नुभएको छ तर चाहिँ सामी कार्यक्रम लागू नभएका क्षेत्रमा पनि कतिपय मनोसामाजिक परामर्शकर्ता चाहिँ हुनुहुन्छ होला होइन तर उहाँहरूले गर्ने कार्य र हामीले गर्ने कार्यमा चाहिँ मलाई के फरक छ होला जस्तो लाग्छ भने हामीले चाहिँ हाम्रो अलिकति वैदेशिक रोजगारीलाई नै अलिकति शोषणरहित अथवा उपलब्धिमूलक बनाउने उद्देश्यले भएको कार्यक्रमले गर्दा वैदेशिक रोजगारलाई टार्गेट गरेर नै कार्यक्रम चलाउने गरिन्छ र अहिलेको अवस्थामा त वैदेशिक रोजगार मात्रै नभएर अन्य समस्याहरूलाई पनि लिएर उहाँका समस्यामा पनि सहजीकरण गर्ने कार्य गरिराखिएको छ तर अन्य परामर्शकर्ताले चाहिँ समस्या पहिचान भइसकेपछि उहाँलाई निश्चित ठाउँमा बोलाएर चाहिँ अब उहाँलाई परामर्श सेवा चाहिँ प्रदान गर्नुहुन्छ होला होइन मलाई चाहिँ त्यो पुरै यकिनको साथ मैले भन्न त सक्दिनँ तर हामीले चाहिँ उहाँको घरमै गएर उहाँको समस्या पहिचान भइसके पछाडि चाहिँ अनि घरमै गएर चाहिँ उहाँलाई चाहिँ आफ्नो कामको बारेमा काम पर कर्तव्यको बारेमा विश्वास दिलाएर उहाँलाई विभिन्न चरणमा चाहिँ परामर्श सेवा चाहिँ प्रदान गर्ने गरिन्छ यो चाहिँ अलिकति पृथक छ जस्तो चाहिँ मलाई लाग्छ हजुर अब हाम्रो समाजमा होइन अन्य मनोपरामर्शदाताहरू पनि हुनुहुन्छ र यहाँहरू चाहिँ सामी अन्तर्गतको मनोसामाजिक परामर्शकर्ता हुनुहुन्छ हजुर यी दुवै बिच चाहिँ कस्तो फरक छ अथवा समान नै छ अथवा फरक छ के छ बताइदिनुहोस् न हजुर अघि थोरै कुरा मैले राखी पनि सकेँ होइन हामीले चाहिँ अब विशेष गरी चाहिँ हामीलाई केस पहिचान हुने अथवा मनोसामाजिक समस्या पहिचान हुने क्षेत्र भनेका हाम्रा एउटा त वित्तीय साक्षरता र मनोसामाजिक परामर्शका कक्षाहरू नै भए जहाँ चाहिँ विभिन्न सेसनहरूमा हामीले चाहिँ उहाँहरूलाई मनोसामाजिक परामर्शका विषयवस्तु सुरुमा चाहिँ परिचयकै सेसन हुने गर्छ होइन त्यसपछि चाहिँ मैले चाहिँ अलिकति हजुरले भन्न खोजेको चाहिँ मैले बुझेको छु त्यसलाई चाहिँ अलिकति केही विस्तृत रूपमा चाहिँ हजुर अलिकति भन्न चाहिँ चाहन्छु त्यो कारणले गर्दाखेरि चाहिँ अनि बालबालिकाको भविष्यदेखि लिएर परिवार व्यवस्थापनका कुराहरू होइन घरेलु हिंसाका कुराहरू लाञ्छना तथा भेदभावका कुराहरू यिनी विषयवस्तुहरूलाई समेटिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीले गरेका कुराकानीहरू अथवा भएका अन्तर्क्रियाहरू साथीहरू बिचको सहिष्णुता त्योबाट चाहिँ उहाँहरूको समस्याहरू चाहिँ पहिचान हुने गर्छ के उहाँहरू आफैहरू पनि ए मलाई चाहिँ मनोसामाजिक समस्या भएको हो
कि अलिकति मैले मेरो तनावलाई अथवा चिन्ताजन्य समस्यालाई मैले व्यवस्थापन गर्न नसकेको हो कि भनेर आफै पनि अगाडि आउने अवस्था हुन्छ र उहाँहरूलाई देखेर पनि हामीले पहिचान गर्न सकिन्छ। त्यसै गरी चाहिँ हामीलाई सहयोगी विभिन्न क्षेत्रका व्यक्तित्वहरू होइन वडा कार्यालयका जनप्रतिनिधिहरू महिला समूहहरू विभिन्न आमा समूहहरूदेखि लिएर टोल विकास संस्थाका पदाधिकारीहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ कि मनोसामाजिक समस्या भनेको यो हो। यसरी हजुरले चाहिँ कोही व्यक्ति पहिचान गर्नुभयो भने चाहिँ महकुमा सिफारिस गर्नुभयो भने चाहिँ उहाँलाई सेवा प्रदान गर्नेछु भन्ने लगायतका कुराहरू हुन्छन् र स्वास्थ्य शाखासँग पनि प्रत्यक्ष कनेक्टमा रहेर चाहिँ त्यहाँ आउने समस्यालाई पनि हामीले चाहिँ लिने गर्छौँ कि त्यो कारणले गर्दा हामीलाई समस्या पहिचानमा अलि अरूलाई भन्दा सहजता छ कि जस्तो चाहिँ मलाई लाग्छ है। त्यो भएर चाहिँ हामीले गर्ने सेवा भनेको समस्या पहिचान भइसकेपछि उहाँलाई घरमै गएर गरिन्छ नि त, तर उहाँहरूले चाहिँ कुनै निश्चित ठाउँमा अरू मनोपरामर्शकर्ताहरूले अथवा व्यावसायिक रूपमा पनि गर्नुभएका मनोसामाजिक परामर्शकर्ताहरूले चाहिँ आफ्नो कार्यालयमा अथवा निश्चित ठाउँमा चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ परामर्श प्रदान गर्नुहुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ है। हजुर हजुर, यहाँले भनेको पनि एक तरिकाले ठिकै हो होइन, उहाँहरू चाहिँ एउटा व्यवसाय केन्द्रित हुनुहुन्छ आफ्नैमा बोलाएर होइन निश्चित ठाउँमा चाहिँ उहाँहरूले बोलाएर गर्नुहुन्छ भने यहाँहरूले चाहिँ त्यो सुरुबाटै उहाँहरूको अवस्था चाहिँ बुझ्न पाउनुहुन्छ। हो एकदमै हो, त्यो चाहिँ सुरुदेखि नै उहाँको अवस्था बुझेर उहाँलाई चाहिँ कुन प्रकारको सेवा आवश्यकता छ आवश्यकता अनुसारको सेवा चाहिँ प्रदान गर्ने गरिन्छ। भनेपछि अब जस्तो यहाँहरूले दिने परामर्श र उहाँहरूले दिने परामर्शमा पनि त फरक होला, कस्तो फरक होला जस्तो लाग्छ त? शैलीमा चाहिँ अब ठ्याक्कै यस्तो परिवर्तन होला भनेर चाहिँ मैले भन्न सक्ने अवस्था त छैन, तर पनि अब हामीले काउन्सिलर हुनको लागि त 6 महिनाकै तालिम प्राप्त नै हुनुपर्छ भन्ने नै भयो र हामीले अघि पनि भनिहालेँ होइन, अब विभिन्न माध्यमबाट हामीले सेवाग्राही पनि पहिचान गरिन्छ र उहाँलाई हामीले विभिन्न सेसनमा परामर्श गर्ने गरिन्छ, तर उहाँहरूले चाहिँ अब 1 सेसन 2 सेसन अब उहाँहरूको अब आवश्यकता हेरेर चाहिँ गर्नु हुन्छ होला। हामीले चाहिँ एउटा केसलाई चाहिँ लिकेपछि उहाँलाई निरन्तर सेवा दिएर चाहिँ उहाँको उपलब्धिको अवस्थासम्म अथवा उहाँको फरकपना अथवा उहाँको समस्यामा भएको फरकपनासम्म जरादेखि लिएर हामीले टुप्पोसम्म नै उहाँहरूलाई चाहिँ सहयोग गर्ने कार्य चाहिँ गरिन्छ। त्यो चाहिँ अलिकति फरक छ कि जस्तो चाहिँ मलाई लाग्छ। हजुर, अब यो होइन मनो परामर्श पाएकाहरूको जीवनस्तर विशेष गरी चाहिँ अब यहाँ सामी कार्यक्रम अन्तर्गत रहनुभएको हुनाले यो सामी कार्यक्रम अन्तर्गत चाहिँ मनोपरामर्श पाएकाहरूको जीवनस्तर चाहिँ पहिलेको तुलनामा अहिले चाहिँ कति परिवर्तन भएको छ? हजुर एकदमै, उहाँहरूको सुरुको अवस्था भन्नुहुन्छ भने कतिपय धेरै समस्याहरूमा काम गरिसकेँ मैले, लगभग 150 जना जति चाहिँ 150 जना जतिको हाराहारीमा व्यक्तिगत व्यक्तिलाई चाहिँ घरमा भेटेर अथवा पारिवारिक रूपमा मनोविमर्श र व्यक्तिगत मनोविमर्श गर्ने कार्य चाहिँ गरियो र समूहमा पनि अब 4 वर्षसम्म कन्टिन्यू 4 समूहमा परामर्श गर्ने कार्य चाहिँ गरियो, जसबाट चाहिँ मेरो अनुभवमा चाहिँ होइन उहाँहरूको सुरुको अवस्थामा एकदमै चिन्ताजन्य अथवा डिप्रेस अवस्था अथवा विभिन्न किसिमका समस्याहरूबाट गुज्रिरहनु भएको हुन्थ्यो होइन, उहाँहरूले भनेअनुसार पनि उहाँको कुरा सुनिदिने मात्रै व्यक्ति पनि थिएन कि होइन, उहाँले भनेअनुसार चाहिँ उहाँको कुरा सुनिदिएर पनि त्यो समस्यालाई चाहिँ झनै थपिदिने व्यक्तिहरू चाहिँ उहाँका आफन्तीहरू अथवा एकदमै नजिकको भनेका व्यक्तिहरू चाहिँ हुनुहुन्थ्यो होइन। अनि हामी गइसके पछाडि चाहिँ मनोपरामर्शकर्ताले परामर्श सेवा प्रदान गरिसके पछाडि उहाँसँग नजिकको कुराहरू सम्बन्ध विस्तारका कुराहरू विभिन्न टेक्निकहरूका कुराहरू होइन विभिन्न टेक्निकबाट चाहिँ उहाँलाई परामर्श प्रदान गरिसके पछाडि चाहिँ उहाँको पहिलाको जीवनस्तर जुन मनोसामाजिक समस्या हुनुभन्दा अगाडिको जीवनस्तरभन्दा पनि अझै माथि उठेको पनि हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने पहिला जस्तो एकदमै धेरै डर लाग्ने आत्मबल नै एकदमै कमजोर भएको अवस्थाका व्यक्तिहरूले चाहिँ अब चाहिँ मैले केही गर्नुपर्छ है, विशेष गरी मैले वैदेशिक रोजगारलाई पनि जोड्न चाहन्छु, वैदेशिक रोजगारमा श्रीमान हुने महिलाहरूले पनि मैले चाहिँ वैदेशिक रोजगारको मेरो श्रीमानको मात्रै पैसामा चाहिँ म निर्भर हुनु हुँदैन है, उहाँको पैसालाई सदुपयोग गर्दै मैले पनि केही गर्नुपर्छ है भनेर एउटा उद्यमशीलतामा जोड दिनुभएको पनि छ। मनोसामाजिक परामर्श प्राप्त गरिसके पछाडि पनि होइन त्यसरी आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुभएको छ, त्यसै गरी परिवार व्यवस्थापनमा होइन बालबालिकालाई गरिने पहिलेको
व्यवहार र अहिलेको व्यवहारमा चाहिँ जुन चाहिँ परामर्श पाइसके पछाडिको मेरो अवस्था चाहिँ मैले गर्ने बालबालिकालाई गर्ने व्यवहार पनि एकदमै परिवर्तन भएको छ र ममा पनि पहिला भन्दा चाहिँ हजुरसँगको भेटघाटले अथवा धेरै समयसम्मको कुराकानीले हजुरसँगको साथीत्वले चाहिँ मलाई धेरै परिवर्तन गरेको छ भनेर चाहिँ धेरै व्यक्तिहरूले चाहिँ भन्नुहुन्छ र एकदमै खुसी पनि लाग्छ किनभने कुनै व्यक्तिलाई चाहिँ अलिकति धेरै उहाँको सबै समस्या त न्यूनीकरण गर्न नसकिएला होइन कतिपय समस्याहरू अब फरक पृथक किसिमका पनि हुन्छन् तर चाहिँ उहाँहरूले धेरै सहजता चाहिँ पाउनु भएको देख्दाखेरि चाहिँ एउटा पुण्यको काम चाहिँ गरेको छु कि भन्ने पनि आभास चाहिँ हुन्छ हजुर अब यहाँले काम गरिरहँदा एउटा हुन्छ नि अब यो मनोसामाजिक समस्या भएका व्यक्तिहरूले त अब कुनै चाहिँ अलि जटिल अवस्थामा पुग्नु भएको व्यक्तिहरूले त विभिन्न किसिमका चाहिँ अलि होइन फरक किसिमका व्यवहार देखाउनुहुन्छ होइन यहाँलाई कुनै चाहिँ त्यस्तो अविस्मरणीय छ होइन त्यस्तो कुनै व्यवहार गर्नुभएको जस्तो यहाँले त अब उहाँकै लागि गर्दै हुनुहुन्छ तर उहाँहरूले चाहिँ आफ्नो लागि भनेर सोच्न नसकेको अवस्थामा चाहिँ त्यस्तो केही होइन सम्झन योग्य त्यस्तो नमिठो छेड चाहिँ कहिले चाहिँ यहाँले काम गरिरहँदाखेरि त्यस्तो घटेको छ हजुर छ नि म्याम धेरै छ होइन अहिले अहिले भर्खरै मैले त्यो काम गरिरहेको एउटा केसमा पनि त्यो केस चाहिँ अलिकति फरक अरूभन्दा अलिकति फरक किन थियो भने उहाँहरू श्रीमान श्रीमतीको विवाह हुनु अगाडिदेखि नै उहाँ चाहिँ अलिकति मानसिक रोगी श्रीमती चाहिँ मानसिक रोगी चाहिँ हुनुहुँदो रहेछ तर उहाँले चाहिँ उहाँले आफ्नो रोगलाई चाहिँ पहिचान गर्न चाहिँ सक्नुभएको रहेनछ के होइन अनि उहाँहरू दुईजनाको विवाह भयो होइन विवाह भएपछि चाहिँ एक दुई दिनमा नै उहाँको श्रीमानले चाहिँ उहाँको रोगको बारेमा चाहिँ पहिचान गर्नुभयो कि होइन त्यो रोगको बारेमा पहिचान गरिसकेपछि नै दोस्रो दिनबाट नै उहाँको श्रीमानले चाहिँ उहाँको व्यवहारमा आफूले गर्ने व्यवहारमा चाहिँ परिवर्तन गर्न थालिसक्नुभयो कि त्यो कारणले गर्दाखेरि अलिकति मात्रै उहाँलाई समस्या भएको तर पहिचान हुन नसकेर उहाँको श्रीमानले बुझ्न नसकेर होइन यो त पहिलेदेखि नै मानसिक रोगी रहेछ मलाई उसको परिवारले फसायो भन्ने किसिमले त्यो जुन कि उहाँलाई नै थाहा थिएन कि होइन मलाई म मानसिक रोगी हो कि भन्ने नै थाहा थिएन तर त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अझै बढी हिंसाको शिकार चाहिँ हुनुभएको थियो कि होइन रोगै पहिचान गर्न नसकेर पछि चाहिँ उहाँले उपचार पनि गराउनु भयो मसँग त अलि पछि धेरै समयपछि चाहिँ उहाँको उहाँसँग चाहिँ भेट भएको चाहिँ हो तर पनि अझै पनि उहाँलाई उहाँको मानसिक रोग चाहिँ अझै पनि निको भएको त छैन तर पनि अहिले चाहिँ उहाँलाई परामर्शमा जोडिसके पछाडि चाहिँ श्रीमान श्रीमतीसँग दुवैजनालाई सँगै राखेर दुवैजनाका कुराहरू मिलाउँदै होइन दुईजनाको सम्बन्धका कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ दुवैजनालाई सँगै राखेर श्रीमान चाहिँ वैदेशिक रोजगारमा गइसकेपछि पनि व्हाट्सएप मार्फत चाहिँ उहाँसँग कुराकानी गर्ने यतातिर श्रीमतीसँग कुराकानी गर्ने होइन त्यसरी पनि उहाँहरूको सम्बन्धमा के परामर्शकै कारणले गर्दा पनि अहिले उहाँको मानसिक रोगलाई चाहिँ उहाँको श्रीमानले चाहिँ एक किसिमको यो पनि शारीरिक समस्या जस्तै हो अरू रोग जस्तै हो उपचार गऱ्यो भने चाहिँ निको हुन्छ मेरो श्रीमती चाहिँ अरूभन्दा फरक चाहिँ होइन हामी जस्तै हो भनेर चाहिँ बुझ्न सक्ने चाहिँ हुनुभएको छ कि त्यो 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 छेड चाहिँ मलाई चाहिँ एकदमै सुनाउन मन लाग्यो किन मन लाग्यो भने यहाँनिर श्रीमानको पनि सोच परिवर्तन भयो कि होइन उहाँले यति धेरै वर्ष दिएको भयो अझ जटिल हुन्थ्यो अझै जटिल हुन्थ्यो होइन मैले मेरो परामर्शले मात्रै उहाँलाई चाहिँ अगाडि बढाउन सक्ने अवस्था थिएन जबसम्म मानसिक रोगीलाई अथवा मनोसामाजिक समस्या भएको व्यक्तिलाई मनोपरामर्शकर्ताले मात्रै नभइकन परिवारका सदस्यले पनि संरक्षण गर्नुहुन्न उहाँको समस्या बुझिदिनुहुन्न र उहाँलाई सहयोग गरिदिनुहुन्न नि तबसम्म उहाँ चाहिँ त्यो समस्याबाट बाहिर निस्किन चाहिँ अलिकति गाह्रो हुन्छ कि त्यही भएर मनोपरामर्श पनि व्यक्तिलाई मात्रै नभएर उहाँको परिवारसँग पनि प्रत्यक्ष जोडिएर पारिवारिक मनोविमर्श पनि गर्ने गरिन्छ जसले गर्दा चाहिँ उहाँहरू दुवैजनाको जीवन चाहिँ अहिले चाहिँ सहज भएको छ हजुर अब हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ होइन कुराकानी त धेरै नै गर्न मन थियो होइन समयको पनि ख्याल गर्नु पऱ्यो अन्त्यमा चाहिँ हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकको लागि यहाँले के भन्न चाहनुहुन्छ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने मनोसामाजिक समस्या भनेको चाहिँ जुनसुकै बेला जुनसुकै व्यक्तिलाई पनि देखिन सक्ने समस्या हो यो समस्यालाई चाहिँ हामीले धेरै ठुलो रूपमा चाहिँ लिनु हुँदैन हामीले हामीमा पनि मैले भने जस्तै चिन्ताजन्य समस्या अथवा कुनै काममा जाँगर नलाग्ने अथवा खानामा रुचि नहुने र विभिन्न किसिमका मनोसामाजिक लक्षणहरूले चाहिँ निरन्तर दुई हप्ताभन्दा बढी सताइराखेको छ भने हजुरले सुरुमा त आफ्नो नजिकको व्यक्तिलाई एकदमै विश्वसनीय व्यक्तिलाई चाहिँ आफ्नो कुराहरू सेयर गर्नुहोस् होइन जसले गर्दा चाहिँ हजुर त्यो समस्याबाट चाहिँ निस्किन सक्नुहुन्छ र यो समस्यालाई हजुरले दबाएर राख्नुभयो भने ए मैले त यसो भने चाहिँ मलाई मानसिक रोगी हो अथवा
यसलाई चाहिँ डिप्रेसन भएको छ कि भनेर चाहिँ अरूले व्यक्तिले सोच्नुहुन्छ भनेर आफ्नो कुरा गुम्साउनु भयो भने चाहिँ त्यसले चाहिँ भोलि बिहान ठुलो रूप लिन सक्छ त्यो कारणले गर्दा आफ्नो समस्या पहिचान गर्नु र सेयर गर्ने चाहिँ गर्नुहोला भन्न चाहन्छु र बुद्ध टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजनलाई हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु मलाई चाहिँ यति कुराहरू आफ्नो कुराहरू राख्ने अवसर चाहिँ प्रदान गर्नुभएकोमा धेरै धेरै खुसी लागेको छ होइन समय दिनुभयो र यहाँले गर्ने चाहिँ कामको बारेमा केही जान्ने मौका पायौँ यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद हामी कार्यक्रम सफलताको अन्त्यमा आइपुगेका छौँ आज हामी कुराकानी गऱ्यौँ सामी कार्यक्रम अन्तर्गत मनोपरामर्शकर्ताको भूमिका चाहिँ के रहला र उहाँहरूको भूमिकाबाट चाहिँ यो वैदेशिक रोजगारसँग सम्बन्धित रहेकाहरूको जीवनमा चाहिँ कस्तो प्रभाव पर्छ त यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिसक्यौँ विशेष गरी तिलोत्तमा नगरपालिकामा केन्द्रित रहेर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ यही कुराकानी सँगसँगै समय सकिसकेको छ यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद भन्न चाहन्छौँ अर्को श्रृङ्खलामा फेरि अर्का महिला व्यक्तित्वसँग हामी आउनेछौँ त्यतिन्जेलसम्मको लागि कार्यक्रम सफलताबाट हामी सबैजना बिदा चाहन्छौँ बिदा दिनुहोस् नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा